आज हामीले अस्ति कार्यकारिणी समितिको बैठकबाट तीन दिनको आन्दोलनको कार्यक्रम थप तीन दिनको कार्यक्रम घोषणा गरेका थियौँ 10, 11 र 12 गते। त्यही तीन दिनको लगातारको आन्दोलनको तयारी गर्ने सन्दर्भमा आज हामीले सबै ठाउँमा आन्दोलन तयारी बैठकको आयोजना गर्ने भनेका थियौँ। त्यसअनुसारै त्यस अनुरूपै आज हामी यहाँ चाहिँ आन्दोलन तयारी बैठक बसेका छौँ। अब अहिले त हामीले तीन दिनको जो कार्यक्रम घोषणा गरेका छौँ त्यो त यहाँहरूलाई विदितै छ। हामीले 10 गते चाहिँ पुतला दहनको कार्यक्रम राखेका छौँ प्रधानमन्त्री र राष्ट्रपतिको, 11 गते हामीले मसाल जुलुस गर्ने भनेका छौँ र 12 गते बृहत् प्रदर्शन गर्ने हाम्रो तयारी हो। त्यो तीन दिनको कार्यक्रम, यो चरणको कार्यक्रम त हामीले घोषणा गरिसकेका छौँ। अब यस कार्यक्रमपछि थप कस्तो परिस्थिति सिर्जना हुन्छ त्यस आधारमा हामी चाहिँ थप छलफल गरेर अगाडि बढ्छौँ। सबैको सबैभन्दा राम्रो रातोपाटी .com